सोच्दा सोच्दै म यो टोप झरेको सबजनालाई दर्शन झुरले हो सानो कहाँ छौ ओ मेरी सानो कहाँ छौ एकैचोटि मुख हेर्ने धोको छ भेट जान्छौ। फेरि ईश्वर मन्जुको कुर बुझेको जस्तो काठे गर्छ। यो चाहिँ पुल रहेछ भनौँ है, कति राम्रो कति दामी क्या। अनि ठ्याक्क बिचमा पुल वरिपरि डाँडाकाँडा हरियाली क्या दामी क्या, एकदम छुट्टै आनन्द आउँछ क्या यसरी एक्लै हिँड्न र यसरी जङ्गलतिर हिँड्न पनि एक मजा आउँछ है। अनि भिडियो बनाएछ हिँडेको छ क्या बबाल छ जिन्दगीको गोरेटोमा। जिन्दगीमा जति दुःख कष्ट जे भए पनि हामी आफूमा आफू नै खुसी हुन सिक्नुपर्छ क्या। त्यही भएर म चाहिँ एक्लै हिँड्दैछु, म एक्लै रमाउन चाहन्छु हैन। डाँडाकाँडा होइन नेपाल जस्तै मौसम पनि एकदम राम्रो छ। हङकङ चाहिँ बस्नको लागि चाहिँ एकदम गाउँघरको याद त्यति आउँदैन डाँडाकाँडा भएको कारणले। राज हेर मौसम क्या गुड छ अँगालो मारी मुस्कुराउने सेल्फी हानौला सेल्फी हानौला सेल्फी हानौला अँगालो मारी मुस्कुराउने सेल्फी हानौला। गीत फेरि करायो। सो यो चाहिँ दाउराहरू नेपाल जस्तै काटेर चाङ लगाएको रहेछ होइन। यहाँ नेपालकै याद आयो क्या। यो चाहिँ फल हो अनि त्यति राम्रो फलेको छैन रहेछ, जेस पाकेको छ होइन। आज हाइकिङ चाहिँ डरै छ होइन। सो उकालो जान्छु अब चाहिँ मजाले टक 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 हिँडेर सबैजनालाई हङकङको जङ्गल देखाउने छु है म। उकाली चढौला ओह्राली झरौला सात भन्ज्याङ भने पनि त्यो पनि तरौला तिम्रै लागि हो भने जानै दिदेऊला हैन। म चाहिँ अहिले लास्टमा छु। अब चाहिँ ट्याङ डिस्टेरे उकालो छोडी। आज चाहिँ म एक्लै हाइकिङ गएको छु। सो यो चाहिँ राम्रो रहेछ, एकदम काठको बाटो छाता एरिया। सो राम्रो रहेछ है गाइस, हेर्नु होला। यो चाहिँ माथिदेखि हो। ए छाता गयो। एक्लै छु जिन्दगानीको गोरेटोमा। छाता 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 छाता
कालो मान्छे खराइ भयो खरा सो यता चाहिँ जङ्गल यता छाता ओढेर हो एक्लै हिँडेको म चाहिँ माथि चाहिँ यो केबल काट्छ सायद यो घामले आँखा देख्दिनँ म त तिमी भित्र फुल्दैछ मेरो जिन्दगानी ला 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 एकदम यो बाटो चाहिँ राम्रो रहेछ है नेपाल जस्तै एकदम सिडी एकदम जस्ट म यहाँ आउँदा चाहिँ नेपालको याद आयो है डाँडाकाँडा उकाली ओह्राली गरेको जस्तै सो राम्रो रहेछ म चाहिँ एक्लै छु एक्लै हिँडेको छु जङ्गलतिर एक्लै जस्तो रमाइलो छ भने जिन्दगी है एक्लै जिन्दगीमा सधैँभरि साथीको साथ कहाँ चाहिँ पाइन्छ र कुनै बेला एक्लै पनि हिँड्नुपर्ने अवस्था हुन्छ
बाटो दामी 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 या एक्लै कराउँदै हिँडेछु अङ्कल होइन म फेरि उकालो हिँडेको है उकालो यस्तो रहेछ बाटो उकालो यो चाहिँ पुरै काठको रहेछ गरिबीले मार्यो मारो मुझे मारो मारो मुझे मारो यो चाहिँ अहिले म एकदम डाँडामा आइसकेको छु अनि यो चाहिँ बिग बुद्ध हङकङको सबैभन्दा ठुलो बुद्ध यो चाहिँ नजिक देखेको छैन टाढो छु म एकदम धेरै एक दिन म यो ठाउँमा गएर पनि हजुरहरूलाई ब्लग बनाएर देखाउने छु सो आज चाहिँ म अलिक टाढै छु भन्नुपर्छ त्यसैले त्यति राम्रो देखिएन बुद्ध खाइसुद्ध है यहाँबाट चाहिँ हामी मको पनि जान सकिन्छ यो पुल चाहिँ यो समुद्र मुनि छ अनि बसबाट र ट्रेनबाट पनि जान सकिन्छ म चाहिँ अहिले एकदम टप डाँडामा छु अनि यो चाहिँ एयरपोर्ट हङकङको सो हजुरहरू हिँडेर जान नि सकिन्छ बिग बुद्ध अनि के अरे केबल कारमा पनि जान सकिन्छ बसबाट पनि जान सकिन्छ है म चाहिँ बिग बुद्ध गएको होइन सो बाटोमा एकछिन आधा बाटोमा आएको मात्रै हो सो त्यही भएर गएन म एक दिन बिग बुद्ध गएर पनि हजुरहरूलाई ब्लग यसै बनाएर देखाउने छु अहिलेलाई चाहिँ देखाउन सकेन सो सरी पनि भन्न चाहन्छु हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु नबिर्सिनु होला जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला है हजुरहरूलाई मन लागे लाइक नलागे डिसलाइक है त